मेरो गाउँको झरना चाहिँ यही है गाइस ल यता तल चाहिँ खोला छ अलि देखेन है झरना कस्तो दामी छ माथि चाहिँ बिहान देखाएको गाउँहरू हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ मेरो गाउँ आएको छु कुलेखानी अनि मेरो त्यो सानो कामले आएको थियो काम बनेन अनि त्यही भएर अब म हिजो आएको आज काठमाडौँ जान लागेको अब त्यही भएर बिहान पाएको यसो मेरो गाउँ देखाइदिउँ भनेर त्यो चाहिँ हाम्रो पारी गाउँ है सुकौरा भन्छ यो गाउँलाई चाहिँ सुकौरा अनि हामी यो गाउँलाई चाहिँ सल्ले अहिलेको मेरो घर चाहिँ यही हो है पुरानो यो नयाँ चाहिँ यता छ अनि गाउँघरमा आएपछि यस्तै हुन्छ जुगा हिँडिरहेछ यार जुगा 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 छोडिदियो भाइ गाउँघरमा एकछिन घुम्न आएको जुगाले सखा पानी हाल्ने कि हिजो नि मलाई लगभग 12-13वटाले हान्यो होला माथि तलबाट माथिसम्म आउने बेला यस्तै छ पानी परै छ 4-5 दिनसम्म लगातार त्यही भएर नि यतातिर कतातिर आइरह होला अघि एउटा चाहिँ फेरि बिहान लागिहाल्यो ल मेरो यतापट्टि गाउँ हेरौँ ल फेरि है यस्तो मजाको कुहिरो लागेको छ म देखाउँछु है त यो चाहिँ मेरो पारीको गाउँ उता पारी सुकौरा उतापट्टि चाहिँ उता कुलेखानी जाने बाटोतिर है त्यो डाँडा पारी चाहिँ कुलेखानी भन्छ है म चाहिँ अहिलेसम्म गएको छैन अनि यता माथिहरू चाहिँ हाम्रो आफन्तहरूको घरहरू छ यो डाँडा माथि चाहिँ म चाहिँ यसो अहिले बिहान चिया खाएर यसो सर्ट भ्लग बनाऊँ कि भनेर आएको जुगाले हानिहाल्यो केही छैन अब फालिदिइहाल्यो है केही छैन अब त्यसपछि अब हामी काठमाडौँ जान लाग्छौँ त्यसपछि अब यहाँबाट लगभग आधी घन्टा जति हिँड्नुपर्छ होला हामी तल रोड पुग्नलाई अनि त्यतिखेर नै अब हामी त्यसको नि सर्ट भ्लग हेर्नु होला है त ल बाटो यस्तो छ यार के हो यस्तो जुगा चाहिँ पुरी धेरै हो धेरै फेरि लाग्यो क्या गाइस काँक्रो है यो चाहिँ 2-3वटा रहेछ काँक्रो बोर्ड यो चाहिँ सबै काँक्रो खेती अहिलेको डाँडा फेरि बाटो पनि के खालको हो चिल्ले हो जुगा त आइहाल्छ नि अब गाउँघरमा त हाम्रो गाउँमा अस्ति नै डोजरले बाटो बनाउँदाखेरि अलिकति सानो खोला पनि राखेको छ है म त देखाउँछु है त यो चाहिँ यता माथि त्यो माथि खोल्साबाट आएको माथि यताबाट यता हुँदै पुग्छ है तलसम्म छ मेरो बाबु उहाँ छ अगाडि म चाहिँ पछाडि आएको जुगाले सखा फानिसक्यो ओहो अबि के हो डर लाग्दो बाटो यार
काम पनि बनेन जुगालाई रगत खुवायो हिँड्यो के गर्नु यस्तै छ अब गाउँ घर आएपछि ल एकछिन पछि भेट्नुपर्छ है त फेरि हिँड्नु चुखले बुटाउनु टक्ले हिँड्नु भन्दैछु गर्मी 1 घन्टा लाग्छ होला है तल पुग्न हरियाली मुद्दे पछाडिको चाहिँ हाम्रो गाउँ है मेरो गाउँ यो चाहिँ यता पारिको जङ्गल हजुर कस्तो दामी कुरो लाग्यो क्या यसले छेक्छ नि त नि राइट नाउ म चाहिँ अहिले तल पुगिसकेँ लुगासुगा लाएर रेडी भइसकेँ हाम्रो गाउँको गाडी चाहिँ 7 बजी काठमाडौँ जाने आउँछ कि त्यही भएर अब कुर्दैछु है यो चाहिँ हाम्रो पसल अङ्कलको तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ कुलेखानी जाने बाटोमा यो सलेसुको रातलमा एउटा पसल चाहिँ यहाँनिर चाहिँ हाम्रो स्नोकर छ स्नोकरको बोट एउटा यहाँ एउटा त्यसपछि खाजाहरू पनि पाइन्छ मोमो चाउमिन चिया हाम्रो गाउँको बाटो गाडी चाहिँ यहीँबाट आउँछ है यही बाटो हुँदै आउँछ अनि यता उता चाहिँ हामी काठमाडौँ कता जाने अनि यता यो अर्को चाहिँ उयो यता यो बाटो चाहिँ चखेल चन्द्रगिरी जाने यो डाँडापारी चाहिँ चन्द्रगिरी भन्ने छ त्यो चाहिँ एकदम दामी छ आज चाहिँ पानी परेको छैन दामी भइरहेको छ मौसम चाहिँ तपाईँहरू घुम्न सक्नुहुन्छ कुलेखानी अले पछि अब कुर्दैछु कतिखेर अनि गाडी आउँछ त्यसपछि जानुपर्छ अब चाहिँ यता गाडी यता आऊ सकिसक्यो के गर्नु गाइड गाडी आइपुगेको छैन यस्तै छ नेपाली टाइम यो बाटोमा कुरा गरेको छ अघिबाट कतिखेर गाडी आउँछ र भनेर अब जिन्दगी यस्तै हो राइट नाउ म चाहिँ मेरो गाउँको एउटा दामी झर्ना है त्यो देखाउनु गइरहेको छु है त ल हिँड्दैछु बाटोमा बाटो छ हाम्रो त अङ्कल उता अगाडि छ म चाहिँ यता छु अब आएको बेला यसो घुमिहालौँ भनेर हो बाटो ओहो दामी छ कसम झर्ना मेरो साथीहरूलाई देखाउनु पऱ्यो नि अब खतरा खालको झर्ना ल है ल सरप्राइजमा आउँदैछ है मेरो गाउँको झर्ना चाहिँ यही है गाइस ल यता तल चाहिँ खोला छ अलि देखेन है झर्ना यस्तो दामी छ माथि चाहिँ बिहान देखाएको गाउँहरू झर्ना पछाडि छ है अघि त्यो सर्ट हेरिहाल्यो अब माथि चाहिँ हाम्रो गाउँ हाम्रो कुलेखानीमा नि दामी ठाउँ छ कि अरू मनाङस्ताङमा त होइन ल घुम्न आउनु पऱ्यो साथीहरू है